केपी ओली रेलमा, भ्रष्टहरू जेलमा। आजको अर्को नयाँ नारा युवाहरू ल्याउनु भएको छ। अघिल्लो साल त चितवनमा लड्नुभयो, अब कहाँ लड्न हुन्छ? रोल्पा चान्स छैन, काठमाडौँ चान्स छैन। कुकुरलाई घिउ पत्दैन भनेको जस्तो उहाँहरू तपाईँले दिएको प्रधानमन्त्री खान तयार हुनु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। धोती कुर्ता मधेश का शान बा, केपी शर्मा ओली हमारा सबके जान बा। त्यो मधेसको आवाज हो। राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को सँगै छ, को भागेको छ, यसको समीक्षा इतिहासले गर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई साँची राखेर भन्न चाहन्छु, विगतदेखि नै तपाईको अभियानमा बेलामा 56 सालमा घाँटी रेडी मारेको हामीले बिर्सेका छौँ। त्यही भएर प्रचण्ड कमरेड अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि नारायण काजीको पदतर्फ जानुपर्ने हो कि? अनि र आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई दृढताका साथ जनताले साथ दिएका छन्, दृढताका साथ युवाले साथ दिएका छन्। त्यही भएर युवाले भनिरहेका छन् अघिबाट केपी बा ज्यान दिन तयार छौँ। देश खाने किरालाई ल्याउनु हुँदैन। यही हो जनताको आवाज, यही हो जनताको आवाज। पनि पर्ने रहेछ केटो। जिंदाबाद जिंदाबाद। केपी ओली हिरो साथ दिन तयार छ। हामी यिनै नाराहरू राष्ट्रिय युवा सङ्घ नेपाल बागमती प्रदेशले प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला तथा विशाल र्यालीको आयोजना आज गर्यो। कतिपय साथीहरूले यो र्यालीलाई हामीले जुन यसको विशेषताको रूपमा यसको धोती जुलुस, धोती कुर्ता गम्छा लगाएका मधेसबाट हिजो केपी ओलीलाई जे भ्रम फिजाइएको थियो, प्रतीकात्मक रूपमा हामी मधेसमा सम्मानित प्रधानमन्त्री केपी ओलीलाई लान चाहन्छौँ र मधेसबाट आगामी निर्वाचनको विजय यात्रा शुभारम्भ गराउन चाहन्छौँ भनेर निमन्त्रणा लिएर आएका छौँ भनेर उहाँहरू यहाँ आउनुभएको छ। राप्रपा, राजपा लगायतका केन्द्रीय सदस्य सहितका नेताहरू अहिले प्रवेश पनि गर्दै हुनुहुन्छ र उहाँले धोतीसहित प्रधानमन्त्रीज्यूलाई हिजो धनगढीमा गरेको भन्दा सानो जुलुस हामी गर्दैनौँ, त्योभन्दा ठुलै गर्छौँ, तपाईँ आइदिनु पऱ्यो भने निमन्त्रणा अहिले दिनुहुनेछ। म धन्यवाद दिन चाहन्छु। आजको जुलुसको बाइट अफ द डे भन्छ मिडियाले, आजको अब मास अफ द डे भन्नुपर्दा होइन, तपाईँहरू सबैलाई धन्यवाद छ। आज युवाहरूले 2-3 नयाँ नारा सुरु गर्नुभएको छ।
धोती कुर्ता मधेसका शान बा, केपी शर्मा ओली हमारा सबके जान बा। त्यो मधेसको आवाज हो, सिङ्गो नेपालको आवाज हो। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण मधेसी क्रान्तिकारी युद्ध कमरेडहरू। तपाईँलाई फेरि अभिवादन छ। हामी यो कार्यक्रम गरिरहँदा विभिन्न झाँकीहरू हामीले देखिरहेका छौँ। अस्ट्रेलियामा एउटा कथा छ। अस्ट्रेलियाको जङ्गलहरू बेला बेलामा आगो लागिरहन्छ। आगो लागिरहँदा दुईवटा कङ्गारुहरू चाहिँ पानी नदीबाट ल्याएर निभाउने प्रयत्न गरिरहेको रहेछ। अनि एउटा स्यालको 3-4 जनाको टिम यता बसेर रहेछ। ए भाइ, तिमीहरू किन यो असम्भव काम लागिरहेका छौ? तिमीहरूले ल्याएको पानीले यो आगो निम्नेवाला छैन। तिमीहरू ज्यान बचाउन भाग। त्यतिखेर कङ्गारुहरूले भनेछ, अस्ट्रेलियाको यो जङ्गल बचाउने अभियानमा हामी लागेका छौँ। इतिहासले समीक्षा गर्छ, यो जङ्गलमा आगलागी हुँदा कोले आगो निभाइरहेका थिए र को भागिरहेका थिए भनेको इतिहासले समीक्षा गर्छ। समृद्ध नेपाल निर्माणको यो अभियानमा, राष्ट्रिय एकताको यो अभियानमा, राष्ट्रिय अखण्डताको यो अभियानमा, सुशासनको यो अभियानमा, कम्युनिस्ट आन्दोलनलाई विकृति र विसङ्गति मुक्त बनाउने यो अभियानमा आदरणीय राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को सँगै छ, को भागेको छ, यसको समीक्षा इतिहासले गर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई साँची राखेर भन्न चाहन्छु, विगतदेखि नै तपाईँको अभियानमा नेपालका मात्र होइन विदेशका युवाहरू पनि तपाईँसँगै छन्, हुनेछन् र रहिरहनेछन्। आज यही उपस्थिति हामी देखाउन यो कार्यक्रमको आयोजना गरेका छौँ। 5 गतेदेखि आज आइरहँदा 6वटै प्रदेशमा यही तहको कार्यक्रम सम्पन्न भइसकेका छन्। 22वटा जिल्लामा जिल्ला तहका कार्यक्रमहरू भइसकेका छन्। अब युवा सङ्घ नेपालले देशका सबै जिल्लाहरूमा र सबै स्थानीय तहमा यो अभियान लिएर जान्छ र आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई केपी ओली रेलमा, भ्रष्टहरू जेलमा, आजको अर्को नयाँ नारा युवाहरू ल्याउनु भएको छ। बौद्धिक अराजकता मुर्दाबाद, दलालहरू होसियार, युवा सङ्घ आउँदैछ, साइबर सेना आउँदैछ। यो नारा पनि आजको तपाईँको नयाँ नारा लगाउनु भएको छ। जनताहरू जागौँ, निर्वाचनमा लागौँ। अब निर्वाचनको माहौल नयाँ ढङ्गले उठाउने गरेर तपाईँहरू लाग्नु भएको छ। यही बिचमा केही साथीहरू, पूर्व प्रधान न्यायाधीशहरू, बौद्धलाई आइसके पछाडि 20 जना पूर्व प्रधान न्यायाधीशहरू हुनुभएछ। 4 जना प्रधान न्यायाधीशहरू एक ठाउँमा उभिएर संसद विघटनको प्रक्रिया र निर्वाचनको प्रक्रिया बेठीको हो भनेर पत्रकार सम्मेलन गर्नुभएछ, वक्तव्य निकाल्नु भएछ। उहाँहरू प्रधान न्यायाधीश हुँदा पूर्व प्रधान न्यायाधीशहरूले त्यस्तो वक्तव्य निकालेको भए उहाँहरूले के भन्नुहुन्थ्यो? स्वतन्त्र न्यायपालिकाको लागि धेरै बलिदानीपूर्ण सङ्घर्ष गरेर जम्मा भएको यो पङ्क्तिलाई उहाँले जवाफ दिनुपर्छ। न्यायालयको फैसला संवैधानिक इजलास बनेर प्रक्रिया सुरु भइरहेको छ। पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यूहरू, तपाईँहरू के संवैधानिक इजलासलाई चुनौती दिएर सडक इजलासबाट फैसला गर्दै हुनुहुन्छ? केपी ओलीले पक्षमा वकालत गर्नुभयो। केपी ओलीको नैसर्गिक अधिकार हो त्यो, किनभने उहाँले चालेको कदमलाई चुनौती दिएर तपाईँहरू अदालतमा गइसके पछाडि प्रधानमन्त्रीज्यू र महान्यायाधिवक्ता लगायतका यो कदमको पक्षधरहरूले यसको पक्षमा वकालत गर्ने कुरा उहाँको नैसर्गिक अधिकार हो र उहाँको यो कदमलाई दृढताको साथ उभिने हामीले यो कदमको पक्षमा वकालत गर्ने कुरा
हाम्रो नैसर्गिक अधिकार हो। जनताको सार्वभौम सत्ता दलहरूलाई निर्वाचन दिएर जनताले उपयोग गर्छन्। निर्वाचन गर्नु हुँदैन भन्नेहरू लोकतन्त्रवादी ठहरिएका छन्। आवधिक निर्वाचन गर्न हुँदैन भन्नेहरू अग्रगमनकारी ठहरिएका छन्। चुनाव हारिन्छ भनेर डराउनेहरू, लोकतन्त्रप्रति ओठे भक्ति लगाउनेहरू निर्वाचनको विरुद्ध छन्। अस्ट्रेलियामा 3 वर्षमा चुनाव हुन्छ, युरोपमा धेरै देशमा 4 वर्षमा चुनाव हुन्छ। राजनेता केपी ओलीले भन्नुभयो 52 सालको जस्तो भ्रष्ट र अपराधीकरणको दिशामा म राजनीतिले जान दिन्न, यसलाई शुद्धिकरणको अभियानमा म लान चाहन्छु। म जनताको म्यान्डेट लिन चाहन्छु। 3.5 वर्षमा जनतालाई म फैसला गरेर दिन चाहन्छु। राजनेता केपी ओलीको कदम दृढताका साथ जनताले साथ दिएका छन्, दृढताका साथ युवाले साथ दिएका छन्। त्यही भएर युवाले भनिरहेका छन् अघि बढ केपी बा, ज्यान दिन तयार छौँ। एउटा छाया मन्त्री भक्तपुरमा जानुभएछ हिजो, अनि सम्मान्य प्रधानमन्त्रीले जोक भन्नुभयो रे। सुदूरपश्चिम लगायतका धेरै ठाउँहरूमा जनताहरू जोक्कर भए अरे। जनताहरूलाई जोक्कर भन्ने छाया मन्त्रीज्यू, तपाईँ कुन मालिकको भक्ति गाइरहनु भएको छ? तपाईँ कसको नोकर हो? यो कुराको हिसाब तपाईले नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई दिनु आवश्यक छ, दिनुपर्छ। संसद पुनर्स्थापना पछाडि प्रधानमन्त्री र सम्मान्य राष्ट्रपतिज्यूलाई घर फिर्ता गराउँछौँ। हिम्मत छ तपाईको रामचन्द्र पौडेललाई किसान श्रेष्ठहरूले हिजै घर फिर्ता पठाइसके। सम्मान्य राष्ट्रपतिज्यूलाई चुनावको हुंकार दिँदै हुनुहुन्छ। तपाईका गुरुबुवाहरू कृष्ण प्रसाद भट्टराई र दमननाथ ढुङ्गानाहरूलाई सम्मान्य राष्ट्रपतिज्यूले 2 दशक अगाडि काठमाडौँबाट धुलो चढाउनु भएको इतिहास सम्झिनुहोस्। आज तपाईसँग लड्नको लागि राजन भट्टराई पनि ह्याप्पी होइट जस्तो लाग्छ मलाई। अघि बचनजीले पेम्बा घले भन्नुभयो। पेम्बा घले हुन्छ कि को हुन्छ भोलि पार्टीले फैसला गर्ला। तर आज नेकपा र युवा संघको नेता मात्रै तपाईको निमित्त काफी छ। र मैले तपाईलाई छाया मन्त्री बनाउँदाखेरि सदनबाट शुभकामना दिएको थिएँ। तपाईको छाया सरकार 20-25 वर्ष बाँचिरहोस्। प्रधानमन्त्रीज्यूले 2 वर्षपछि छोड्छु भन्नुभयो। चैतमा महाधिवेशन गरेर अध्यक्ष छोड्छु भन्नुभयो। प्रधानमन्त्रीज्यूलाई हामीले भन्यौं नेपालको राजनीतिमा युवाको नेतृत्व स्थापित गराउने कुराको पनि अगुवाई तपाईले गर्नुभयो। एकचोटि भन्दा अध्यक्ष खान्न भन्नुभयो, 2 चोटि भन्दा प्रधानमन्त्री खान्न भन्नुभयो। यो तपाईको महानता हो। तर तपाईले जसलाई जिम्मा लाउन खोज्नुभयो, कुकुरलाई घिउ पच्दैन भनेको जस्तो उहाँहरू तपाईले दिएको प्रधानमन्त्री खान तयार हुनु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। त्यसो भएर युवाहरूको तर्फबाट हामीलाई प्रधानमन्त्रीजीलाई हाम्रो आह्वान छ, आजलाई मात्रै होइन भोलिलाई 10 वर्ष होलीलाई अब तपाईँ 2 वर्षपछि छोड्ने होइन, अब 10 वर्षसम्म यो पुस्ताको नेतृत्व तपाईले गर्नुपर्छ। त्यस पछाडि अर्को पुस्ता आएछ भने हामी फेरि छलफल गरौँला। तपाईले आफ्नो उत्तराधिकारी कसलाई बनाउने हो त्यो तपाईले निर्णय गरेपछि हामी छलफल गरौँला। नागरिक समाजका केही साथीहरू केही लाल बुझक्कड बुद्धिजीवीहरूलाई लिएर अहिले सडकमा उफ्रिन थाल्नु भएको छ। प्रतिगमन भयो। केपी ओली प्रति म एकदम
दृष्टिकोण राख्थेँ। म त डेमोक्रेट थिएँ। म कति धेरै आग्रही भयो जस्तो लाग्थ्यो। म ठिकै रहेछु। प्रचण्ड र माधव नेपाल पनि मेरै बाटोमा आउनुभयो। बडो क्रान्तिकारी बुद्धिजीवीले अस्ति भाषण गर्नुभयो एक ठाउँमा। अर्को क्रान्तिकारी बुद्धिजीवीले भन्नुभयो संविधानमा काहीँ नलेखेको कुरा केपी ओलीले सदन विघटन गरिदिनु भयो। यो डेमोक्रेट क्रान्तिकारी साथीहरू, गिरिजा प्रसाद कोइरालाले 51 सालमा गरेको त्यो संसद विघटनको प्रक्रिया कुन डेमोक्रेटिक थ्योरीले समर्थन गरेर त्यतिखेर बोल्नुभयो र आज कुन डेमोक्रेटिक थ्योरीले विरोध गर्दै हुनुहुन्छ? माधव नेपालले मसाल जुलुस बाल्न लगाउनु भयो, टायर बाल्न लगाउनु भयो। योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे हामी सँगै बसेर मञ्चमा प्रशिक्षण दिन्थ्यौँ युवाहरूलाई। घनश्याम भूषालले अझ चर्को स्वरले दिनुहुन्थ्यो। सामन्तवादी क्रान्ति के अरे पुँजीवादी क्रान्ति सम्पन्न भयो, सामन्तवादी राज्य सत्ता समाप्त भयो। अब हामी पुँजीवादतर्फ गयौँ। क्रान्तिका हाम्रा 5 भार कार्यभार छन् भनेर झलनाथ कमरेडले सधैँ 5 कार्यभार भनेर दिइरहनुहुन्थ्यो र भन्नुहुन्थ्यो टायर बाल्ने दिन सकिए, ढुङ्गा हान्ने दिन सकिए, पुतला जलाउने दिन सकिए, अब समृद्ध नेपालतर्फ हामी गयौँ। तपाईँहरूले हिजो दिएको त्यो प्रशिक्षणको औचित्य सकिएको हो। अब फेरि तपाईँको पुँजीवादी व्यवस्थामा टायर हाल्ने, ढुङ्गा हान्ने दिन सुरु भयो। समृद्ध नेपालको यात्राका तपाईँ बाधक हुन थाल्नुभयो। सावधान। नेवी संघले उल्टो जुलुस लगाउन सिकाउने काङ्ग्रेसका नेताहरू, हामीलाई थाहा छ तपाईँको बाध्यता। विद्यार्थीहरूलाई लालटिन जुलुस बाल्न सिकाउने नेताहरू, पुतला जुलुस बाल्न सिकाउने नेताहरू, हामीलाई थाहा छ तपाईँको बाध्यता। 59 सालमा हामीले प्रयोग गरिसकेका छौँ। जिउँदो जुलुस निकाल्न हजारौँ मान्छे चाहिन्छ। मान्छे कोही आउँथेन अनि 20 जना मान्छे सडकमा सुतेर सेतो कपडा ओढेर मुर्दा जुलुस निकाल्थ्यौँ हामीले नै निकालेको त्यो जुलुस। सुल्टो जुलुस निकाल्न 5,000 मान्छे चाहिन्छ। 40 जना मान्छे पछाडि फर्केपछि उल्टो जुलुस हुन्छ। त्यो हामीले सुरु गरेको हो। त्यो किन गरेको भन्दा मान्छे नआएर गरेको। आज युवा सङ्घले देखायो जिउँदो जुलुस कस्तो हुन्छ, जाग्दो जुलुस कस्तो हुन्छ, सुल्टो जुलुस कस्तो हुन्छ। सक्नुहुन्छ भने देखाउनुहोस् जुलुस, देखाउनुहोस् जनमत, आउनुहोस् निर्वाचनको सामना गर्न। केपी ओली अलोकप्रिय हुनुहुन्छ भने हराउनुहोस् झापामा गएर। महेश बसेत अलोकप्रिय छ भने हराउनुहोस् भक्तपुरमा गएर। होइन भने अघिल्लो साल त चितवनमा लड्नुभयो, अब कहाँ लड्नुहुन्छ? रोल्पा चान्स छैन, काठमाडौँ चान्स छैन, सिरा लीलानाथ श्रेष्ठको भोट च्यातेको हामीले बिर्सेका छौँ, छैनौँ। रुकुम यदुनाथ गौतमलाई सूर्य चिन्हमा लडेको बेलामा 56 सालमा घाँटी रेडी मारेको हामीले बिर्सेका छौँ। त्यही भएर प्रचण्ड कमरेड अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि नारायण काजीको पदतर्फ जानुपर्ने हो कि अनि काङ्ग्रेसको कार्यालयमा गएर संयुक्त आन्दोलनको निमित्त निवेदन दिन थाल्नु भएको छ कमरेड प्रचण्ड। राजाभाको कार्यालयमा गएर संयुक्त आन्दोलनको लागि निवेदन दिन थाल्नु भएको छ कमरेड माधव नेपाल। दमननाथ ढुङ्गाना र कृष्ण खनाललाई राखेर रुद्री लगाउन थाल्नु भएको छ माधव नेपाल। विगतमा गरेको पाप पट्टा होस् भनेर दमननाथ र कृष्ण खनालले उहाँहरूलाई एकदम प्रशिक्षण दिइरहनु भएको छ। चुनाव पछाडि तपाईँको सामु 2टा विकल्प रहन्छ कि भिजेको च्याङ्ग्रो जस्तो यही पार्टीमा फिर्ता हुने कि मन्त्री परिषदको विशेष निर्णयबाट
राष्ट्रिय सभामा हामीले लगिदिनु पर्यो अनि संविधान संशोधन गरिदिनु पर्यो, प्रधानमन्त्री उनी बाटो खोलाइदिनु पर्यो भनेर केपी कमरेडको सामु निवेदन पेश गर्नुपर्ने दिन तपाईँको सामु आउनेछ। देश खाने किरालाई ल्याउनु हुँदैन। यही हो जनताको आवाज, यही हो जनताको आवाज। तपाईको नियत हामीलाई थाहा छ, तपाईको विवाद हामीलाई थाहा छ। युवा संघले पार्टी एकताको अभियान चलायो, म अध्यक्ष थिएँ। झापामा 3 लाख मान्छे जम्मा गरेर हामीले एकताको अभियान चलायौँ। त्यो दौरानमा वामदेव कमरेडलाई हामीले भन्यौँ, वामदेव कमरेड यो एकताको अभियानको संयोजन तपाईँले गर्नुहोस्। उहाँले भन्नुभयो तपाईँको केपी ओलीलाई सम्झाउनुहोस्। हामीले भन्यौँ किन सम्झाउनु पर्यो? मदन भण्डारीको देहान्त पछाडि नेकपा एमाले भित्र 2टा विषय थिए। अब जनताको बहुदलीय जनवादको उत्तराधिकारी को हुन्छ? मदन भण्डारी पछिको पार्टीको नेतृत्व कसले हाँक्छ? म लगायतको हाम्रो टिमले केपी ओलीलाई भन्यौँ अब त्यो नेतृत्व तपाईँले गर्नुहोस्। केपी ओलीले भन्नुभयो म गर्दिनँ, माधव नेपाललाई बनाऊ। त्यहीबाट समस्या सुरु भयो, त्यही गल्ती गर्नुभयो केपी शर्मा ओलीले। सम्झाउनुहोस् भनेर उहाँले भन्नुभयो। माधव कमरेडले नेतृत्व लिनुभयो 15 वर्ष, झलनाथ कमरेडले नेतृत्व लिनुभयो 12 वर्ष। अनि हाम्रो हालत के थियो? पार्टी 33 सिटमा झर्यो, कुनै अडान छैन, कुनै योजना छैन, कार्यकर्ताको कुनै संरक्षण छैन। दरबार हत्याकाण्ड भयो, युवाहरू ज्ञानेन्द्र र गिजा प्रसाद कोइरालाको विरुद्ध नारा लाउँदै गए। माधव कमरेड र गिजा प्रसाद कोइराला राजालाई सिक्का चढाउन जानुभयो। त्यतिखेर केपी ओलीको जतिको हिम्मतका साथ साहस गरेको भए गणतन्त्र त्यही बेला आउँथ्यो र नेकपा एमाले 20 वर्ष शासनमा जान्थ्यो। प्रतिगमन आधा सच्चियो, काइताको व्याख्या हामीले सुन्यौँ। स्वच्छ छविको राजाको प्रधानमन्त्री हुन निवेदन गरेको घटना पनि हेरौँ। अनि आन्दोलन सुरु भयो। मैले अघि भने उल्टो जुलुस, मुर्दा जुलुस, मुकुण्ड जुलुस हामीले निकाल्यौँ। रत्न पार्कमा 50 जना जम्मा भएर आन्दोलन गर्ने। अनि माधव कमरेड आउने, को आउने लाजा मर्दो भयो। अनि यस्तै गरी राष्ट्रिय सभागृहमा सम्माननीय प्रधानमन्त्रीज्यूले भाषण गर्नुभयो। हामी त्यतिखेर युवा सङ्घको नेतृत्वमै थियौँ। उहाँले के भन्नुभयो भने यो 5 दलको आन्दोलन होइन, यो 2.3 दलको आन्दोलन हो। एमाले काङ्ग्रेस 2 दल हुन् र बाँकी 0.3 का दलहरू हुन्। यो आन्दोलनमा ठुली केटीलाई सानो केटो बिहा गर्दै जस्तो भयो। सँगै लिएर जाउँ भने बच्चा र भाइ हो, छोरा हो भन्छन्, सँगै लिएर नजाउँ भने श्रीमानलाई छोडेर आयो भन्छन्। त्यही भएर यस्तो आन्दोलनले गणतन्त्र आउँदैन। यस्तो आन्दोलनले गणतन्त्र ल्याउने भनेको कुरा बैलगाडा चढेर अमेरिका जाने जस्तै हो। साँच्चीकै गणतन्त्र ल्याउने हो भने आन्दोलनको आँधीबुरी ल्याउनुपर्छ, चक्रपथ हेर्नुपर्छ र देशभरि अभियान चलाउनुपर्छ। यही भन्नुभयो केपी ओलीले। जब त्यो दिशामा आन्दोलन गयो तब गणतन्त्र आयो। आज यसको अपव्याख्या गर्दै, कुव्याख्या गर्दै साथीहरू रमाइरहेका छन्। एमालेका 300 कार्यकर्ताको हत्या भयो। सामाजिक फाँसीवादीहरू हाबी भए। प्रचण्ड पथका नाउँमा प्रचण्डका अवसरवादी कार्यकर्ताहरू शालिग्राम जम्मूकटरदेखि सागरसम्मका मान्छेहरूले काठमाडौँमा 22वटा भन्दा बढी क्याम्पहरू बनाए। क्यासिनो कब्जा थियो। केपी ओली जबसका उत्तराधिकारी हुनुहुन्थ्यो, केपी ओलीले नेता बनाइएको थिएन, तर नेकपा एमालेको नेतृत्व केपी ओलीले गरिरहनु भएको थियो। हामीले धेरै नेतासँग हालगुहाल गऱ्यौँ, राम्रो जवाब कहीँबाट पनि आएन, चित्तबुद्ध जवाब कहीँबाट पनि आएन। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्यौँ, उहाँले भन्नुभयो वैचारिक रूपमा